हेलो साथीहरु नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी साथीहरु आजको भिडियो त्यति धेरै लामो बनाउदिन एकदमै 5 देखि 6 मिनेटको हुन्छ त्यो भन्दा नि कम बनाउने प्रयास गर्ने छु र आजको भिडियो पनि पोल्यान्डकै बारेमा अपडेट पछिल्लो हप्ता के भएको थियो अब के गर्ने डकुमेन्ट कसरी बनाउने लगायतका कुराहरु तपाईलाई ब्रीफमा बताउने प्रयास गर्ने छु पोल्यान्डको बीएफएसको ड्रमा चाहिँ लास्ट वीक चाहिँ दुई चोटी ड्र भएको थियो तपाईहरु धेरैलाई मेला आको होला हरेक हप्ता चाहिँ सोमबार हुन्थ्यो यो पटक चाहिँ सोमबार र बुधबार भएको छ है र मेरोबाट जसको साथीहरुले जोजोले मसँग फारम भर्नु भएको थियो यो हप्ता चाहिँ सबैभन्दा धेरै अहिलेको हप्तामा सबैभन्दा धेरै डेट पर्ने यो हप्ता हो जम्मा 7 जनाको डेट आको छ एक हप्तामा 7 जनाको डेट आउनु त्यो पनि अति कम शुल्कमा तपाईहरुले फारम भरेको मात्रै शुल्कमा डेट पाउनु भनेको तपाईहरुको लागि एकदमै राम्रो कुरा हो मेरो लागि पनि राम्रो किनभने तपाईहरुको डेट पर्यो भने मेरो पनि काम बढ्छ तर तपाईहरुले चाहिँ भारु 80,000 मा पाउने डेट एउटा कम शुल्कमा फारम भरेको शुल्कमै तपाईहरुले पाउनु भएको छ यो तपाईहरुको लागि खुशीको कुरा हो तपाईहरुलाई बधाई छ मलाई भन्दा तपाईहरुलाई बधाई र जसले डेट पाउनु भएको छ अब के गर्ने भन्ने बारेमा यस भन्दा पहिले पनि भनेको थिए आज पनि भन्छु र यो हप्ता जसको डेट पर्यो एकदमै थोरै समयको ग्याप छ नेक्स्ट महिनाको 4 तारिक 5 तारिक 7 तारिक 12 तारिक 9 तारिकको डेट पाउनु भएको छ तपाईले तपाईहरुसँग एक हप्ता देखि 10 दिनको मात्रै समय छ त्यसैले अब तपाईले फटाफटी गर्ने भनेको डकुमेन्ट बनाउने हो अरु तपाईसँग अप्सन छैन सबभन्दा पहिले पुलिस रिपोर्ट बनाउनुस् आफै बनाउनुस् कहीं साइबरमा कहीं गएर मसँग पुलिस रिपोर्टको लागि अपेक्षा नगर्नु होला किनभने मसँग एउटै मात्रै सिम छ एउटै सिम र एउटै जीमेल आईडीबाट धेरै जनाको बनाउन सकिँदैन मेरोबाट चाहिँ त्यो सम्भव छैन तपाईले पुलिस रिपोर्ट आफै बनाउनु होला पुलिस रिपोर्टमा परराष्ट्रको छाप पनि हान्नु होला परराष्ट्रको छाप भनेको 500 रुपैयाँ लिन्छ पुलिस रिपोर्टको धेरै लियो भने 500 नभए 300 सम्ममा गर्दिन्छन् तपाईले आफै बनाउनु होला र बाकी मसँग बनाउने भनेको हैन एकछिन अझै छ केही तपाईलाई भन्छु र नेक्स्ट तपाईले बनाउने भनेको डेट पुगिसकेपछि तपाई वडा कार्यालयमा जाने वडाबाट एड्रेस भेरिफिकेसन बनाउने एड्रेस भेरिफिकेसन भनेको स्थायी बसोबास भन्छ अंग्रेजीमा बनाउने अनि नाता प्रमाणित बनाउने तपाईको परिवारमा को को हुनुहुन्छ तपाई तपाईको श्रीमती बुढाबुढी बच्चाबच्चीको राखेर एउटा नाता प्रमाणित बनाउने र 2.5 लाख सम्मको बैंक ब्यालेन्स राखेर तपाईले बैंक स्टेटमेन्ट पनि बनाउनु पर्छ है यति काम तपाईले गर्नु पर्यो र मेडिकल गर्नु पर्यो यति गरिसकेपछि बाकी डकुमेन्ट म बनाइन्छु बाकी डकुमेन्ट मैले बनाउने भनेको ट्राभल इन्स्योरेन्स पर्छ 365 दिनको आईसीआईसी नम्बरको डमी टिकट हुन्छ एम्बेसी कभर लेटर हुन्छ भिजा एप्लिकेसन हुन्छ युरोपमा सीभी हुन्छ चेकलिस्ट यति म बनाइन्छु यति बनाएको तपाईलाई 25,000 रुपैयाँ लाग्छ अरुले धेरैले धेरै पनि लिन सक्छन् थोरै पनि लिन सक्छन् म चाहिँ यतिमा बनाउँछु मेरो रेट चाहिँ यो मैले अगाडिको भिडियोमा रेट भनेको थिएन आज भनेको छु र तपाईलाई मेन भन्न खोजेको कुरा चाहिँ डेट आइसक्यो एक हप्ताको टाइम छ 10 दिनको टाइम छ अब म पहिले यता वडाको कामहरु सक्छु नि लास्टमा यो भाइलाई भन्छु यो दाइलाई भन्छु भनेर 3 दिन 4 दिन टाइम हुँदाखेरि मलाई डकुमेन्ट बनाइदिनु पर्यो नभन्नु होला किनभने धेरै जनाको डेट एकैचोटी आको छ एक जनाको डकुमेन्ट बनाउन मलाई 1-2 दिन लाग्छ हैन दिउँसो काम गरिन्छ बेलुका गर्दाखेरि पनि तपाईको एक दिनमा सम्भव हुँदैन 2 दिन जति लागिहाल्छ एक जनाको र कहिलेकाहीँ यात्रामा कतै गइन्छ कहाँ पुगिन्छ दुख बिमार हुन्छ के हुन्छ अनेक हुन्छ नि त त्यो भएर अब मसँग 3 दिन टाइम छ भन्दा सबैले राष्ट्रहरु मेरो डकुमेन्ट बनाइदिनु भन्नु भयो भने म भ्याउदिन म सक्दिन त्यो अवस्थामा तपाई ट्र्यापमा पर्नुहुन्छ तपाईलाई अप्ठ्यारो पर्छ हैन तपाईको डकुमेन्ट नबन्न सक्छ इन्डिया जाने बेलामा तपाईको हातमा डकुमेन्ट नहुन सक्छ त्यसैले भोलिबाटै जजसको डेट परेको छ तपाईको पैसा रेडी गर्ने 25,000 पैसा रेडी गर्ने इन्स्योरेन्स डमी टिकट लगायत मैले बनाउने डकुमेन्टको लागि मसँग सम्पर्क गर्नुस् पेमेन्ट गर्नुस् पेमेन्ट गरिसकेपछि काम हुन्छ पेमेन्ट नगरी काम हुँदैन किनभने मैले नि खरीद गर्ने हो 19,000 मा इन्स्योरेन्स किन्नु पर्छ डमी टिकट किन्नु पर्छ हैन त्यसैले अन्तिममा 2 दिन 3 दिन टाइम हुँदाखेरि मेरो डकुमेन्ट बनाइदिनु नभन्नु होला मलाई पनि गाह्रो पर्छ टाइममा तपाईको डकुमेन्ट बनाएर दिन सक्दिन त्यसैले भोलिबाटै तपाईले जजसको डेट परेको छ डकुमेन्ट मसँग बनाउन चाहनुहुन्छ भने चाहिँ भोलिबाटै काम सुरु गर्नु होला त्यति गर्दाखेरि समयमा डकुमेन्ट बनाउन सक्नुहुन्छ हैन मसँग बनाउनु भएन भने तपाईको इच्छाले अरूसँग बनाउन सक्नुहुन्छ तर लास्ट मोमेन्टमा नबनाउनुस् लास्ट अवस्थामा बनाएको डकुमेन्टहरु बिग्रिन्छ किनभने तपाईको डकुमेन्ट राम्रो भयो भने भिजा लाग्ने हो डकुमेन्ट बिग्रियो हतारमा बनायो राम्रो बनाएन भने भिजा लाग्दैन त्यो भएर तपाईहरुको जजसको डेट आको छ अहिले सम्म 7-8 जना मैले गरेको साथीहरुले तपाईहरुले चाँडै नै सबै पैसाहरुको व्यवस्था गरेर भोलिबाटै डकुमेन्ट भोलि पर्सिबाटै डकुमेन्ट बनाउनको लागि तयारी गर्नु होला सँगसँगै वडाबाट कता कता बनाउने डकुमेन्ट छ त्यो पनि बनाउँदै गर्नु होला
यो तपाईलाई जानकारी दिन आजको भिडियो बनाएको र लास्टमा भिजा रेशियो कस्तो छ भनेर धेरैले सोधिहाल्नुहुन्छ कमेन्टमा त्यो पनि भनिदिन्छु मैले हिजो बीएफएसमा राजस्थानमा मेसेज गरेको थिएँ र उनीहरूलाई भिजा रेशियो कस्तो छ भन्दा 30-40% छ भनेको छ भनेको 100 जनामा 30-40 जनाको भिजा लागिरहेको अवस्था छ यो ड्र पछाडि चाहिँ है यही अपडेट दिँदै आजको भिडियोमा आजको भिडियोबाट म तपाईँको साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु र सधैँ युट्युबमा तपाईँले मेरो स्टुडियो देख्नुहुन्छ पछाडि ब्याकग्राउन्ड अर्कै भएको आज चाहिँ म काठमाडौँमा छु त्यो भएर यो घरभित्रको सेटअप पनि राम्रो छ यो हाम्रो दिदीको घर हो काठमाडौँमै छ यो घर है र म यहाँ आएको थिएँ र यो घरको सेटअप पछाडि तपाईँलाई ब्याकग्राउन्ड पनि देखाएको र यहाँ सुट गरेको छु काठमाडौँको मौसम पनि पानी परिरहने घाम लागिरहने राम्रै मौसम छ र म 4-5 दिन काठमाडौँ आएको कारणले कति साथीहरूसँग कुराकानी पनि भएन होला तर जसको डकुमेन्ट बनाउनु थियो बनाइदिएको छु र तपाईँहरूको जो साथीहरू अब कन्टिन्यू डकुमेन्ट बनाउनुहुन्छ फारम भर्नुहुन्छ नयाँ साथीहरू पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोमा मैले नम्बर राखिदिएको छुइनँ यसभन्दा अगाडिका 2-3 भिडियो हेर्नु होला त्यसमा मेरो वाट्सएप नम्बर छ त्यो नम्बरमा मलाई म्यासेज गरेर तपाईँले रजिस्ट्रेसन गर्न चाहनुहुन्छ फारम भर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अति कम पैसामा तपाईँले भिएफएसको डेट पाइरहनु भएको छ भन्दै आजको भिडियोबाट म तपाईँको साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु यहाँहरू सबैको दिन शुभ बितोस् हेभ अ नाइस डे बाइ बाइ नेपाल